साथीहरु यहाँनिर एक्सेलमा देख्न सक्नुहुन्छ यहाँनिर केही यस्तो डाटाहरु टाइप गरेको छु अब यो डाटालाई चाहिँ मैले फोटोमा कन्भर्ट गर्नुपर्ने छ अर्थात मैले यहाँनिर एक्सेलमा टाइप गरेको यो डाटालाई फोटो फाइल बनाउनु पर्ने छ त्यसको लागि अब यसलाई स्क्रिनशट गरेर त्यसलाई एडिट गरेर यतिलाई क्रप गर्ने हो त होइन तपाईले एक्सेलबाट नै यसलाई फोटोमा कन्भर्ट गर्न सक्नुहुन्छ र आफ्नो कम्प्युटरमा त्यसलाई छुट्टै सेभ पनि गर्न सक्नुहुन्छ त्यसको लागि सबैभन्दा पहिला आफ्नो डाटा भएको एरियालाई अथवा तपाईले कति भागलाई चाहिँ फोटो बनाउन खोज्नु भएको यहाँनिर यसरी सेलेक्ट गर्नुहोस् ठीक छ मैले सेलेक्ट गरे त्यसपछि किबोर्डमा कन्ट्रोल सँग सी प्रेस गर्नुहोस् अर्थात यो डाटालाई चाहिँ तपाईले सेलेक्ट गरेर कपी गर्नुहोस् अर्थात तपाईले आफूले फोटो बनाउन खोजेको डाटालाई चाहिँ सेलेक्ट गरेर त्यसलाई चाहिँ राइट क्लिक गरेर कपी गर्नु भए पनि हुन्छ कन्ट्रोल सी गरेर कपी गर्नु भए पनि हुन्छ आफ्नो डाटालाई कपी गर्नु होला त्यसपछि तपाईले यहाँनिर होम बटनमा यहाँ पेस्ट भन्ने अप्सन छ त्यसमा तलपट्टी यहाँ एउटा सानो एरो जस्तो देखाइरहेको छ यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ तलपट्टी देख्न सक्नुहुन्छ यहाँ इमेजको एउटा साइन देखाइरहेको छ यो देख्न सक्नुहुन्छ पोइन्टर राखेपछि पिक्चर देखाएको छ तपाईले यसमा क्लिक गर्दिनुहोस् अब चाहिँ यहाँनिर यो हाम्रो डाटा चाहिँ फोटो बनिसकेको छ जस्तै अहिले माउसको पोइन्टरलाई यो मैले डाटा भन्दा माथिपट्टि लगेर राखे भने पोइन्टरको पछाडि चारवटा एरो देखाइरहेको छ यो भनेको चाहिँ यो फोटो फाइल बनिसकेको छ यसलाई मैले अब क्लिक गरेर यता राइट साइडतिर ताने भने यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ फोटो फाइल हो यसलाई चाहिँ अब तपाईले आफूले चाहे अनुसार सानो ठुलो पनि यसरी बनाउन सक्नुहुन्छ अब तपाईलाई चाहिँ यो फोटो चाहिँ आफ्नो कम्प्युटरमा सेभ गर्नुपर्ने छ यसलाई डाउनलोड गर्नुपर्ने छ त्यसको लागि के गर्ने त यो फोटोमा राइट क्लिक गर्ने त्यसपछि सेभ पिक्चर एज भनेको छ यसमा क्लिक गर्ने अब त्यसपछि तपाईले फोटो कहाँ सेभ गर्ने यहाँनिर यसरी चुज गर्नुपर्छ जस्तै यो फोटो चाहिँ म यहाँनिर डकुमेन्टमा सेभ गर्छु र यसको नाम पिक्चर 1 सेभ एज टाइप भनेको छ यसमा चाहिँ तपाईले यसरी क्लिक गरेर यो जेपीईजी फाइल भनेको छ यसमा क्लिक गर्नु होला त्यसपछि अब यहाँनिर सेभमा क्लिक गर्नुहोस् अब यो मैले अहिले एक्सेललाई बन्द गर्दिए भने जस्तै यसलाई मैले बन्द गरे अब हामीले फोटो कहाँ सेभ गरेका छौँ त आफ्नो कम्प्युटरमा दिस पीसी भित्र यहाँनिर डकुमेन्ट भन्ने फोल्डर भित्र पिक्चर 1 लेखेको यो फाइल यसलाई अब डबल क्लिक गरेर खोल्यो भने यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो एक्सेलको डाटा हामीले यसलाई फोटो बनाएका थियौँ यस्तो किसिमबाट तपाईहरुले सजिलैसँग एक्सेलमा भएको डाटालाई चाहिँ फोटो फाइल बनाउन सक्नुहुन्छ र त्यसलाई कम्प्युटरमा पनि सेभ गर्न सक्नुहुन्छ